नमस्कार, म हुँ तपाईहरुकै सीताराम कटेल धर्मुस। नेपाली भाषामा कम्प्युटर सिक्न चाहनुहुन्छ भने नेपाली एडिटर्स युट्युब च्यानल हेर्न नभुल्नुहोला। सम्पूर्ण जानकारीका लागि एक मात्र युट्युब च्यानल नेपाली एडिटर्स युट्युब च्यानल, तपाईहरुकै च्यानल। नमस्कार साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ कसरी युट्युबमा चाहिँ 4K आवरको जुन वाच आवरको एउटा दिएको हुन्छ त्यो चाहिँ कसरी पुरा गर्ने भन्ने कुरा चाहिँ म तपाईहरुलाई बताउन गइरहेको छु। कृपया भिडियो चाहिँ ध्यान दिएर हेर्नु होला। यसको लागि चाहिँ तपाईहरु हामी एउटा प्र्याक्टिकली हेर्छौं कसरी हामीले चाहिँ त्यो 4K आवर पुरा गर्न सकिन्छ भनेर प्र्याक्टिकली हेर्छौं। त्यो भन्दा अगाडि चाहिँ यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला है त। त्यस्तै गरी यदि हाम्रो च्यानलमा भिडियो एडिटिङ सम्बन्धी यदि तपाई चाहिँ युट्युबरको लागि एकदमै भिडियो एडिटिङ आवश्यक हुन्छ र यदि तपाई भिडियो एडिटिङ सिक्न चाहनुहुन्छ भने हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला र नबुझेको कुराहरु तपाईहरु के कुरा सिक्न चाहनुहुन्छ कमेन्टमा गर्नु होला। त्यो विषयको भिडियोहरु आगामी दिनमा मैले बनाउँदै लाने छु है। र आजको हाम्रो टपिक छ युट्युबमा 4K आवरको वाच आवर जुन छ त्यो कसरी 1-2 दिनको समयमा पुरा गर्ने अथवा कति जति सक्दो छिटो पुरा गर्ने भन्ने कुरा हामीले आज प्र्याक्टिकली हेर्न गइरहेका छौं है। त्यसको लागि तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ। सबैभन्दा पहिला मैले यो लिंक पनि राखिदिन्छु डिस्क्रिप्सनमा, तपाईले टाइप गर्न यदि अल्छी लाग्छ भने। र यो वेबसाइटको नाम तपाईले ख्याल गर्नुपर्ने हुन्छ ytviews.webappbazaar.com है त। र यो मात्र हैन, योसँग यस्तै खालको थुप्रै वेबसाइटहरु पाउनुहुन्छ तपाईले। र यो मैले देखेको चाहिँ क्रोममा यसले राम्रोसँग काम गर्छ है त। र हामी एउटा कुनै भिडियोलाई त्यसको वाच आवर बढाउन गइरहेका छौं है। जस्तै म एउटा कुनै भिडियो हेर्छु यहाँ। आफ्नै च्यानलमा जाउँ। अब यसमा हेर्नुस् हैन, जस्तै यसमा एकदमै कम भ्यू गइरहेछ, देख्नु भएको छ हैन। म के गर्छु, यसको URL लाई मैले यहाँ कपी लिंक गरे है। यहाँ कपी लिंक छ, कपी लिंक गरे। तपाईले पनि सेम यसरी लिंकलाई कपी गर्नुपर्ने हुन्छ। त्यसपछि गएर यो ठाउँमा गएर तपाईले पेस्ट गर्नुस् हैन। त्यसपछि तपाईको यहाँ नम्बर अफ भ्यूज भनेछ हैन, कतिवटा विन्डोमा यो देखाउने। जतिवटा तपाईले यहाँ नम्बर राख्नुहुन्छ त्यतिवटा यहाँ विन्डोमा तपाईको भिडियोलाई शो गर्छ हैन। जस्तै मैले अहिले तपाईहरुले देखाउन लागि 5 राखे हैन। तपाईले 10, 15, 20 तपाईको कम्प्युटरको हार्डवेयर जस्तो राम्रो छ त्यो अनुसारले। यदि तपाईको लो कम्प्युटर छ भने र यहाँ तपाईले बढी नम्बर राख्नुभयो भने तपाईको कम्प्युटर ह्याङ हुन सक्छ अथवा राम्ररी नचल्न सक्छ अथवा नेट स्लो छ भने पनि त्यो समस्या आउन सक्छ। मैले त्यसैले अहिले तपाईहरुलाई देखाउनको लागि मात्र 5 मैले राखेको छु। र मैले जब यहाँ प्ले बटन थिच्छु 5वटा विन्डोमा यो खुल्यो र मैले हरेकलाई प्ले गर्दै गएँ हैन। यसरी मैले यहाँ प्ले गर्दै गएँ। अब यो सुरु भयो। यसरी तपाईले सबैलाई प्ले गरेर छोड्दिने हो हैन। यसरी मैले जस्ट तपाईहरुलाई शो गर्नको लागि मैले देखाएँ कि यसरी तपाईले जतिवटा विन्डोमा प्ले गर्नुहुन्छ त्यसपछि त्यसको केही समयपछि, अहिले तत्काल यहाँ नहोला, तपाईले आफ्नो च्यानलमा हेर्नु होला। यसरी गर्दाखेरि तपाईको यहाँ केही बढेको देख्न सक्नुहुन्छ हैन। 54 छ, हामीले 5 गर्यौं भने केही समयपछि, अहिले तत्काल हुँदैन, केही समयपछि यहाँ 59 भ्यू जान्छ
त्यसपछि त्यसरी थपिँदै जान्छ होइन। तर वाच आवर भनेको यसलाई जति लामो समय तपाईँले प्ले गरेर छोडिदिनुहुन्छ त्यो अनुसारले वाच आवर बढ्दै जाने हो होइन। र यो त भयो भ्रमका कुरा होइन। मैले तपाईँहरूलाई यथार्थमा भन्दैछु, यो यो जब तपाईँले थम्बनेलमा देखेर आउनु भएको छ कि भ्यू कसरी आउँछ होइन, त्यो म भन्ने छु भ्यू कसरी आउँछ। तर यो भनेको एउटा फेक हो होइन। यो जुन मैले यो गरेर देखाएँ यसबाट भ्यू पनि बढ्छ होइन। तपाईँले देख्न सक्नुहुन्छ मैले यो गरेर हेरेको हो होइन। मैले गरेर तपाईँहरूलाई बल्ल त्यो मेरो एक्सपिरियन्स तपाईँलाई सेयर गर्दैछु। यसबाट तपाईँको भ्यू बढेको देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ कि तपाईँको 54बाट केही समयपछि यहाँ 59 पनि हुन्छ। अहिले तत्काल नहोला होइन, केही समयपछि यो बढ्छ। मेरो बढेको पनि थियो। तर के हुन्छ भने एउटा केही समयपछि जति उसले चाहिँ हामीलाई भ्यू दिएको थियो त्यो ड्रप हुन्छ। अर्थात् त्यहाँ 54 छ भने पछि आएर पनि 54 नै हुन्छ होइन। त्यही भएर कुनै पनि यस्तो माध्यम छैन जसले चाहिँ युट्युब भ्यूलाई बढाइदिन्छ हो। कसैले तपाईँलाई पैसा दिएर होइन, पैसा दिएर तपाईँले बढाउनु होला, ठिक छ, बढायो केही समय बढे पनि त्यो पछि गएर ड्रप हुन्छ। पछि गएर त्यो अर्ग्यानिक भ्यू जस्तो हुँदैन, अर्ग्यानिक वाच आवर जस्तो हुँदैन। त्यो गएर पछि गएर ड्रप हुने हो होइन। केही समयलाई देखाइदिन्छ र उसले पछि गएर अहिले त बढ्यो, एकजनाले हेरेर बढ्यो। तर युट्युबले के गरिरहेको हुन्छ भने यो भ्यू कसरी आएको छ भनेर उसले म्यानुअली पनि चेक गर्छ। जब म्यानुअली चेक गर्दाखेरि उसलाई लाग्छ कि यो फेक हो, स्क्याम हो, त्यसरी गरिरहेछन् जस्तो लाग्छ भने उसले त्यसलाई ड्रप गरिदिन्छ। जति उसको अर्ग्यानिक थियो त्यहाँसम्म मात्र राखिदिन्छ, बढेको भ्यू माइनस हुन्छ। भनेपछि तपाईँले के अर्थ त्यो गरेको होइन। तपाईँले युट्युबमा गुगल सर्च गर्नुभयो भने पनि थुप्रै त्यस्ता साइटहरू, यो जस्ता साइटहरू तपाईँले पाउनुहुन्छ। तर ती सबै साइटहरू फेक हुन्। र हो युट्युबमा भ्यू बढाउनको लागि किवर्ड रिसर्च छ, तपाईँले टाइटल राम्रो गर्नुपर्छ, थम्बनेल राम्रो बनाउनुपर्छ, SEO सर्च इन्जिन अप्टिमाइजेसन राम्रो तरिकाले गर्नुपर्छ होइन। यदि तपाईँहरूले यो विषयमा राम्ररी बुझ्नु छ भने मैले जे सिकेँ होइन त्यो जानेको कुराहरू मैले तपाईँहरूलाई बुझाउने छु। तपाईँले त्यसको लागि कमेन्ट गर्नु होला होइन। मैले जस्ट एउटा यो भिडियो बनाउनुको उद्देश्य के हो भने अहिले यस्तो पनि छ मान्छेहरू हल्लाको पछाडि दौडिरहेछ, युट्युब भ्यू 1 दिनमा बढ्छ 2 दिनमा बढ्छ भनेर हल्लाको पछाडि दौडिरहेछ। तर यथार्थमा त्यो हुँदैन होइन। यदि त्यस्तो हुन्थ्यो भने टप युट्युबरहरूले पनि कन्टेन्ट बढाउन छोडेर जे पायो त्यही कुराहरू राखेर यसरी पैसा कमाउँथे होला। पैसा कमाउन त्यति सजिलो हुँदैन, त्यसको लागि मेहनत गर्नुपर्छ, कन्टेन्ट जेनेरेट गर्न सक्नुपर्छ र लामो समय हामीले यसलाई दिनुपर्छ। त्यो कुरा बुझ्नु होला। र युट्युबसँग रिलेटेड कुराहरू तपाईँहरूलाई चाहिएको छ भने कमेन्ट गर्नु होला। यो विषयमा भिडियो बनाउनु भनेर भन्नु होला। मैले त्यो विषयमा मैले जानेका एक्सपिरियन्सहरू तपाईँलाई सेयर गर्नेछु। र एउटा कुरा तपाईँलाई लाग्ला होइन, मेरो आफ्नै भ्यू यस्तो छ देख्नुभयो होइन, मेरो आफ्नै कम छ। तर मेरो च्यानल पहिला मोनेटाइज भएको च्यानल हो र मेरै केही समस्याले गर्दाखेरि मेरो सब्सक्राइबरहरूलाई थाहा होला म लामो समय युट्युबमा आउन सकिनँ र अब म यसमा समय दिनेछु। हो भ्यू बढ्ला नबढ्ला होइन, मलाई त्यो वाच आवर 1 दिनमा पुर्याउनु पनि छैन, 1 महिनामा पुर्याउनु पनि छैन। र म मेहनत गर्छु। कुनै न कुनै दिन हिजोको जस्तो मेरो जुन पहिला मोनेटाइज थियो त्यो अवस्थामा फेरि मेरो च्यानल पुग्नेछ, फेरि मेरो सब्सक्राइबरहरू आउनेछन्, फेरि मलाई माया गर्नुहुनेछ भन्ने मलाई आशा छ। र सेम तरिकाले तपाईँहरूले जानु सक्नुहुन्छ। युट्युबमा आजको भोलि केही पनि हुँदैन। जति पनि टप युट्युबरहरू देख्नुहुन्छ उहाँहरूको पर्दा पछाडि उहाँहरूले लामो सङ्घर्ष गरेर बल्ल त्यहाँसम्म आउनुभएको छ होइन। त्यही भएर तपाईँ विशेष गरी एउटा कुरा के भन्न चाहन्छु भने यदि तपाईँ युट्युबको लागि अथवा कुनै पनि कामको लागि भिडियो एडिटिङ सिक्न चाहनुहुन्छ भने तपाईँले मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरी मेरो अनलाइन कोर्स अब छिट्टै सिकाइ नेपालबाट आउँदैछ, केही दिनमा त्यसको भिडियो पनि आउनेछ। त्यसबाट पनि मलाई माया गरिदिनु होला।
भन्दै च्यानललाई सब्स्क्राइब गर्नुहोला र एवारनेसको लागि भए पनि यो भिडियोलाई सेयर गरेर सहयोग गरिदिनु होला है त। धन्यवाद। नमस्कार, म हुँ तपाईँहरूकै सीताराम कटेल धर्मोस। नेपाली भाषामा कम्प्युटर सिक्न चाहनुहुन्छ भने नेपाली एडिटर्स युट्युब च्यानल हेर्न नभुल्नुहोला। सम्पूर्ण जानकारीका लागि एक मात्र युट्युब च्यानल नेपाली एडिटर्स युट्युब च्यानल, तपाईँहरूकै च्यानल।